नमस्कार, म वीरेन्द्र नेपाल। आज पनि तपाईहरु सामु कक्षा 9 को पाठ 7 कालजित र अजङ्गको राक्षसको कथाको संक्षिप्त विवेचना तथा अभ्यास क्रियाकलाप लिएर उपस्थित भएको छु। यो च्यानललाई अहिलेसम्म माया गर्नुभएको छैन भने माया गरेर सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै अब लागौँ आजको पाठतर्फ। आजको पाठ कालजित र अजङ्गको राक्षसको कथाको संक्षिप्त विवेचना र केही अभ्यास क्रियाकलापहरू रहेका छन्। हेरौँ सबैभन्दा पहिला कालजित र अजङ्गको राक्षसको कथाको संक्षिप्त विवेचना। कथाको मुख्य विषयवस्तु। जङ्गलमा केही महिलाहरू घाँस दाउरा काट्न जङ्गल गएका बेला एउटा ठुलो राक्षस देखा पर्छ। राक्षसले एउटी महिलालाई खान खोज्छ। अरू महिलाहरूले देखेर गाउँमा गएर होहल्ला गर्छन्। सबै गाउँले भेला भएर राक्षसलाई मार्न जान्छन्। राक्षसले विकराल रूप धारण गरेर सबै गाउँलेलाई खान खोज्छ। गाउँलेहरू डराएर भाग्छन्। कालले तिमीहरूले दैनिक रूपमा एउटा मान्छे र एक मुरी अन्न दिन्छौ भने म तिमीहरूलाई मार्दिन भन्छ। केही नलागेर गाउँलेले राक्षसको कुरा स्वीकार्दछन्। भगवानले काल आएका मान्छेलाई मात्र खानु भने पनि काल नआएका मान्छेलाई समेत खाएर राक्षसले विधिको उल्लङ्घन गर्छ। एक दिन एउटी दोजिया महिलाको पालो आउँछ। घरमा एक्लै भएकी र पेटको बच्चाको मायाले महिलाले अन्न बाहिर राखिदिएर माइततिर टाप कस्छिन्। राक्षस गाउँ पसेर महिलाको घरमा बस्न थाल्छ। महिलाको छोरो जन्मिन्छ र उनले छोराको नाम कालजित नाम राख्छिन्। कालजित मावली गाउँमा साथीसँग खेल्दै गर्दा साथीहरूले बुबा र घर नभएको भतुवा भनी गिज्याउँछन्। आमासँग सबै कुरा बुझेर कालजितले आफ्नो गाउँ जाने निधो गर्छ। गाउँमा पुगी आफ्नो घर पत्ता लगाउँछ र राक्षस बस्ने गरेको कुरा थाहा पाउँछ। राक्षसलाई मामा भनेर मिठा मिठा खानेकुरा दिएर मख पार्छ र दुवै मिलेर त्यस घरमा बस्न थाल्छन्। एक दिन घर बाहिर किन नजानु भएको भन्ने कालजितको जिज्ञासामा राक्षसले आफूले ठुलो गल्ती गरेको र भगवानसँग माफी माग्न जानुपर्ने कुरा बताउँछ। कालजितले दिनदिनै करकर गरेपछि राक्षस भगवान भेट्न जान्छ। भगवानलाई भेट्न जाँदा कालजितले आफ्नो आयु पनि सोधेर आउनु भन्छ। राक्षस फर्केपछि भगवानले कालजितको आयु 79 वर्ष भएको बताउँछ। कालजितले आफ्नो आयु 1 वर्ष घटाउन वा बढाउन पुनः राक्षसलाई भगवान कहाँ पठाउँछ। भावीले लेखेको आयु गडबड गर्न नसकिने जवाब भगवानले भनेको कुरा राक्षसले कालजितलाई आएर बताउँछ। कालजित राक्षसले आफूलाई मार्न सक्दैन भन्ने निर्कलमा पुग्छ र कालजित राक्षसलाई मार्न सफल हुन्छ। कालजितको बहादुरी देखेर गाउँलेहरू खुसी हुन्छन् र कालजितलाई गाउँको प्रमुख चुन्छन्। सानो व्यक्तिको बुद्धि र पुरुषार्थले गाउँमा शान्ति ल्याउन सफल हुन्छ। यसरी कथा सकिन्छ र कथाको विषयवस्तु यही रहेको छ। कथामा भएका पात्रहरू कालजित, राक्षस, कालजितकी आमा, महिलाहरू, गाउँलेहरू, भगवान, कालजितका साथीहरू। मुख्य पात्र चाहिँ कालजित र राक्षस, सहायक पात्र कालजितकी आमा। अब कालजित चाहिँ कथाको मुख्य पात्र हो। बाल पात्र भएर पनि धेरै बुद्धि भएको कालजित कथाको नायक हो। निडर र बुद्धिमानी कालजित कथामा सकारात्मक भूमिकामा देखिएको छ। उमेरले सानो भए तापनि बुद्धि र विवेकको प्रयोग गरेर सारा गाउँलेलाई सुख दिन सक्ने कालजित निडर तथा निस्वार्थी बाल पात्रका रूपमा देखिएको छ। राक्षस कथाको अर्को मुख्य पात्र राक्षस हो। कथामा खल पात्रको भूमिकामा देखिएको राक्षस नकारात्मक भूमिका भएको नरभक्षी पात्र हो। अरूलाई अनावश्यक दुःख दिने, विधिको उल्लङ्घन गर्ने, अरूलाई आफ्नो बसमा पारेर आफ्नो स्वार्थ पूरा गर्ने राक्षस स्वार्थी भावना भएको पात्र हो। परिवेश कथाको परिवेश नेपालको कुनै पहाडी गाउँको परिवेशमा रचना गरिएको छ। गाउँ नजिक रहेको घना जङ्गल र खर्क चौतारा, कालजितको मावली गाउँ, भगवान बस्ने ठाउँ अर्थात् स्वर्ग आदि स्थानहरूको उल्लेख कथामा चित्रण गरिएको छ। यस लोककथामा भएका स्थानहरू लौकिक परिवेश अन्तर्गत आएका छन् भने भगवान बस्ने स्वर्गको उल्लेख भएबाट कथाको आंशिक परिवेश अलौकिक स्थान समेत आएको छ। सन्देश। प्रस्तुत कथाबाट कथाकारले कसैले पनि विधिको उल्लङ्घन गर्नु हुँदैन। शक्तिशाली भएर पनि विधिको उल्लङ्घन गर्दा त्रास र भय लिएर बाँच्नुपर्छ। भगवानले पनि विधिको उल्लङ्घन गर्न सक्दैनन्। बिना कारण अरूलाई दुःख दिँदा एक दिन त्यस्तो कार्यको परिणाम नराम्रो हुन्छ। व्यक्ति सानो भए पनि बुद्धि र पुरुषार्थ सानो व्यक्तिमा रहने हुँदा बालबालिकाको कुरा पनि सबैले सुन्नुपर्छ। बालबालिकाहरूले पनि कहिलेकाहीँ ठुलो जुक्ति निकालेर सङ्कटबाट बचाउन सक्छन्। समय र परिस्थिति अनुसार बालबालिकाको बुद्धि र पुरुषार्थ समाजका लागि उपयोगी हुन सक्छ। हरेक बालबालिकाहरूलाई एकै किसिमको सोच्नु हुँदैन। कुनै कुनै बालबालिकाहरू अद्भुत क्षमता भएका हुन सक्छन्। बालबालिकाहरूले पनि समाजको भलो गर्न सक्छन् भन्ने सन्देश यस कथाबाट प्रस्तुत गरिएको छ। यस कथामा प्रस्तुत गरिएको छ। त्यसकारणले गर्दाखेरि कथाको सन्देश यस्तो रहेको छ। अब शब्द भण्डारतिर लागौँ। 1 नम्बरमा दिएका शब्द र अर्थबिच जोडा मिलाउनुहोस्। बिछट्टै, अचाक्ली, धेरै, नरभक्षी, मान्छेलाई खाने दानव, किमार्थ, कसै गरेर पनि, केही गरेर पनि, लाचार, केही गर्न नसक्ने, उदान, भाँडा बचाल्नका लागि बलेको अगेनामाथि राखिने, 3 खुट्टा भएको फलामे साधन, पुरुषार्थ, बहादुरी, पौरख, अद्भुत क्षमता। 2 नम्बर
दिएका अर्थ आउने शब्द पाठबाट खोजेर लेख्नुहोस्। प्रत्येक भनेको हरेक, आइमाई महिला, मित्र, साथी, दैलो, ढोका, भाग्नु, टाप कस्नु, उमेर, आयु, देवता, भगवान, विवेक, बुद्धि। 3 नम्बर, दिएका टुक्कालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। टाप कस्नु, जङ्गलमा राक्षस देखेर गाउँले टाप कसेछन्। सातो पुत्लो जानु, बाटामा ठुलो सर्प आफ्नै अगाडि देख्दा त मेरो सातो पुत्लो उड्यो। आलु खानु, यसपालिको एसएलसीमा धेरैले गणित विषयमा आलु खाएछन्। हातेमालो गर्नु, सबैले हातेमालो गर्नु भने समाजको विकास चाँडै हुन्छ। भाग्य चम्कनु, एकै वर्ष परीक्षामा पास पनि हुनु र अमेरिकाको डिबी पनि परेकाले रामेको भाग्य चम्क्यो। माया मार्नु, विदेश गएका दाइले परिवारको माया मारेर उतै बस्ने निर्णय गरेछ। 4 नम्बर, दिएका पदावलीको प्रयोग गरी किसानका बारेमा एउटा अनुच्छेद तयार पार्नुहोस्। किसानको दैनिकी, किसानहरू अत्यन्त मेहनती र परिश्रमी हुन्छन्। गाउँमा बस्ने किसानहरू रात दिन काम गर्छन्। खेती किसानी गरेर आफू बाँच्नु र अरूलाई बचाउनु उनीहरूको धर्म र कर्म हो। आफू बाँच्ने र अरूलाई बचाउने तिनीहरू परिश्रममा विश्वास गर्छन्। गाईवस्तु पालेर र खेती किसानी गरेर जीवन गुजारा चलाउने उनीहरू धर्म कर्ममा विश्वास गर्दछन्। पशुलाई छोराछोरी जत्तिकै माया गर्ने उनीहरू नजिकैको वनमा गएर घाँस दाउरा ल्याउँछन्। गाउँमा बस्ने किसानहरू प्रायः ताजा खानेकुरा खान्छन्। यसरी कर्मशील जीवन बाँच्न चाहने गाउँले छल्लो कपट गर्न जान्दैनन्। कुनै अप्ठ्यारो आइपरे सबै मिलेर समस्याको समाधान गर्ने गरेका किसान गाउँलेहरू आफ्नै खुसीमा रमाउँछन्। 5 नम्बर, कक्षामा छलफल गरी दिएका उखानको अर्थ लेख्नुहोस्। हुने बिरुवाको चिल्लो पात, असल बढ्नेको लक्षण सानैदेखि देखिन्छ। बाँदरका हात नरिवल, कुनै पनि चिजबिजको महत्त्व थाहा पाएन भने त्यसलाई मिल्काउँछ वा बिगार्छ। खाने मुखलाई जुङ्गाले छेक्दैन, परिश्रम गर्नेलाई कुनै कुराले पनि छेक्दैन। नपत्याउनको खोलाले बगाउँछ, बाहिरी पहिचानले उसको भित्री गुण थाहा हुँदैन। नाच्न नजान्ने आँगन टेढो, आफू गर्न नजान्नु दोषहरूलाई दिनु। बोध र अभिव्यक्ति, दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। अजङ्ग, राक्षस, शरीर, व्यवस्था, आग्रह, भगवान, निर्णय, परमायु, अगेनु, बुद्धि, पुरुषार्थ। कथाको त्यस राक्षसलाई सबैलाई सिद्ध्याइदिन्छु अनुच्छेद सस्वर वाचन गर्नुहोस्। यो कक्षामा तपाईँले गरिसक्नुभयो होला। 3 नम्बर, दिएका प्रश्नको उत्तर भन्नुहोस्। कालजित कथाका मुख्य 2 जना पात्रको नाम के हो? कालजित कथाका मुख्य 2 जना पात्रको नाम कालजित र राक्षस हो। कथाको तेस्रो अनुच्छेदमा कतिवटा वाक्य छन्? कथाको तेस्रो अनुच्छेदमा 12वटा वाक्य छन्। कुन घटनापछि कालजित आफ्नो गाउँ जाने निर्णयमा पुग्छ? र साथीहरूले बुबा र घर दुवै नभएको भतुवा भनेपछि कालजित आफ्नो गाउँ जाने निर्णयमा पुग्छ। जङ्गलमा कुन घटना घटेको थियो? जङ्गलमा एउटी महिलालाई राक्षसले खाएको घटना घटेको थियो। राक्षसले गाउँलेसँग कस्तो शर्त राख्यो? राक्षसले गाउँलेसँग दैनिक 1 मुरी अन्न र 1 मान्छे दिनुपर्ने शर्त राख्यो। 4 नम्बर, दिएको कथांश मौन पठन गरी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। अब कथांश तपाईँहरूले पाठ्य पुस्तकमा हेर्नुहोला। प्रश्नहरू, महिला वनमा किन गएका रहेछन्? महिला वनमा घाँस दाउरा लिन गएका रहेछन्। एउटी महिलालाई देखेपछि राक्षसले कस्तो सुर कसेछ? एउटी महिलालाई देखेपछि राक्षसले समातेर खाने सुर कसेछ। महिला कराउँदै गुहार माग्दै गाउँमा जानुको कारण के हो? महिला कराउँदै गुहार माग्दै गाउँमा जानुको कारण राक्षसबाट महिलालाई बचाउनका लागि हो। राक्षस अगाडि महिलाले केही गर्ने हिम्मत किन गरेनछन्? राक्षस डरलाग्दो भएकाले राक्षसका अगाडि महिलाले केही गर्ने हिम्मत गरेनछन्। 5 नम्बर, दिएका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस्। कमा, पाठका घटना कुन कुन स्थानमा घटेका छन् उल्लेख गर्नुहोस्। उत्तरमा पाठका घटना कुनै जङ्गल र कुनै गाउँमा घटेका छन्। महिलालाई राक्षसले खाएको घटना वनमा घटेको छ। गाउँलेहरू खुर्पा बन्चरो लिएर वनमा राक्षस मार्न गएको र राक्षसले अजङ्गको शरीर बनाएपछि गाउँलेहरू भागेको घटना पनि वनमा नै घटेको छ। गाउँलेहरूले गाउँको चौतारामा बसेर छलफल गरेका छन्। कालजितको जन्म माउली गाउँमा भएको छ। कालजित माउली गाउँमा बस्दा त्यहाँका साथीहरूले उसलाई भतुवा भनेपछि ऊ माउली गाउँ छोडेर आफ्नै गाउँमा फर्केर आएको छ। कालजित र राक्षस कालजितको घरमा सँगै बस्न थालेका र त्यही घरमा कालजितले राक्षसलाई मारेको घटना रहेको छ। यसरी वन गाउँ र कालजितको मावली गाउँ गरी 3 ठाउँमा घटेको घटनालाई कथाको विषयवस्तु बनाइएको छ। खमा, पाठमा तपाईँलाई मन परेका कुनै 2वटा संवादात्मक अंश टिप्नुहोस्। उत्तर, पाठमा मलाई मन परेका 2 संवादात्मक अंश निम्न छन्। गाउँका एकजना भलादमीले भनेछन्, यदि राक्षसबाट बच्ने उपाय छ भने सोचौँ, नत्र भने सबै एकैपटक मर्नुभन्दा त यस राक्षसलाई हरेक दिन 1-1 जनाका दलले आहारा पुर्याइदिऊ। भगवानले भन्नुभएछ, हेर काल, यो आयो भावीले जुन दिन लेख्यो त्यसलाई घटाउन पनि सकिँदैन, बढाउन पनि सकिँदैन। त्यसैले कालजितलाई यही कुरो सुनाइदिऊ। गमा, पाठको शीर्षक तपाईँलाई उपयुक्त लाग्यो कि लागेन? कारण दिनुहोस्। यस पाठको शीर्षक कालजित र अजङ्गको राक्षसको कथा राखिएको छ। कथामा प्रस्तुत विषयलाई सरल रूपमा चिराउन सफल रहेको यो शीर्षक मलाई उपयुक्त लाग्यो। यो कथा लोककथा भएकाले लोककथाको भाव झल्किने खालको शीर्षक राखिएको छ। कथाका 2 जना पात्र कालजित र राक्षसको विशेषता झल्किने अजङ्गको राक्षस शीर्षकमा समावेश गरिएको छ। कथाको विषयवस्तु, पात्रको नाम र विशेषता बुझाउने शीर्षक राखिएकाले कथाको शीर्षक मलाई उपयुक्त नै लागेको छ। पाठको तेस्रो अनुच्छेद पढी 2वटा प्रश्न बनाउनुहोस्। उत्तरमा 2वटा प्रश्नहरू, महिलाहरू जङ्गलमा के लिन गएका थिए? महिलालाई राक्षसले के गर्दै रहेछ?
6 नम्बर दिएका वाक्य कसले कसलाई भनेका हुन् पहिचान गर्नुहोस्। हेर मनुवा हो, यस महिलाको काल आजै आएको थियो र मलाई पनि बिछट्टै भोक लागेको हुनाले मैले यसलाई खाइदिएँ। राक्षसले गाउँलेलाई, यदि राक्षसबाट बच्ने उपाय छ भने सोचौँ, नत्र भने सबै एकैपटक मर्नुभन्दा त यस राक्षसलाई हरेक दिन एक जनाका दलले आएर पुर्याइदिउँ। गाउँका एक भलादमीले गाउँलेलाई, हाम्रो घर कहाँ हो, मेरो बुबा कहाँ हुनुहुन्छ? कालजितले आफ्नी आमालाई, त्यसो भए तपाईँ भगवानलाई भेट्न अझै गइहाल्नुहोस्, यस्ता कुरामा ढिलो गर्न उचित हुँदैन। कालजितले राक्षसलाई, तिम्रो आयु त 79 वर्षको छ रे। राक्षसले कालजितलाई 7 नम्बर दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस्। धार्मिक पर्यटनका दृष्टिले विश्व इतिहासमा नेपालको कस्तो पहिचान छ? धार्मिक पर्यटनका दृष्टिले विश्व इतिहासमा नेपालको पहिचान सगरमाथा जत्तिकै उच्च र गौतम बुद्ध जत्तिकै शान्त र स्थिर छ। कुन कुन धार्मिक स्थलले नेपालको गौरव बढाएका छन्? पशुपतिनाथ, लुम्बिनी, चतराधाम, भक्तपुरको डोलेश्वर जस्ता धार्मिक स्थलले नेपालको गौरव बढाएका छन्। कुम्भमेला नेपालको कुन स्थानमा लाग्ने गरेको छ? कुम्भमेला नेपालको चतराधाममा लाग्ने गरेको छ। धार्मिक पर्यटनको सङ्ख्या वृद्धि कसरी गर्न सकिन्छ? धार्मिक स्थलहरूको व्यापक प्रचार प्रसार, आवश्यक पूर्वाधार निर्माण र रणनीति तर्जुमा गरी धार्मिक पर्यटकको सङ्ख्या वृद्धि गर्न सकिन्छ। भाषा संरचना पहिचान गर्नुहोस्। धार्मिक पर्यटन शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। नेपालका धार्मिक स्थलहरूको संरक्षण र सम्वर्धन गर्नु जरुरी छ। पर्यटन नेपाललाई समृद्ध बनाउन पर्यटनको विकास गर्नुपर्छ। आमा अनुच्छेदको त्यसैले विश्व इतिहासमा नेपालको छुट्टै पहिचान र विशिष्ट स्थान रहेको छ वाक्यलाई भविष्यकालमा परिवर्तन गर्नुहोस्। त्यसैले विश्व इतिहासमा नेपालको छुट्टै पहिचान र विशिष्ट स्थान रहेको हुनेछ। अनुच्छेदको एकपटकको मेला भर्न करिब 1.5 करोड मानिस पुग्ने गरेका छन् वाक्यलाई अज्ञात पक्षमा परिवर्तन गर्नुहोस्। एकपटकको मेला भर्न करिब 1.5 करोड मानिस पुग्ने गरेछन्। अनुच्छेदबाट ब व लागि बनेका 3वटा शब्द पहिचान गरी लेख्नुहोस्। ब लागेका शब्द लुम्बिनी, हिसाब, बुद्ध। व लागेका शब्द विशिष्ट, विश्व, परिवर्तन। 8 नम्बर व्याख्या गर्नुहोस्। यो आयु भावीले जुन दिन लेख्यो त्यसलाई घटाउन पनि सकिँदैन, बढाउन पनि सकिँदैन। प्रस्तुत कथांश कालजित र अजङ्गको राक्षसको कथा शीर्षकको लोककथाबाट लिएको हो। यस कथाका सङ्कलक मोतीलाल पराजुली हुन्। प्रस्तुत कथांश भगवानले राक्षसलाई आयुका सम्बन्धमा सम्झाउने क्रममा भनेका हुन्। कथाअनुसार राक्षसको भान्जाका रूपमा रहेको कालजितले आफ्नो 79 वर्षको आयु रहेको कुरा सुनेपछि आफ्नो आयु किन 79 नै राखिएको छ, यो आयु उसलाई मन पर्दैन। त्यस आयुमा 1 वर्ष घटी वा बढी बनाइदिन आग्रह गर्दै फेरि राक्षस मामालाई भगवान कहाँ पठाउँछ। भगवानलाई गएर राक्षसले कालजितको आयु कि 1 वर्ष घटाइदिनु पर्यो कि बढाइदिनु पर्यो भन्छ। त्यसपछि भगवानले उसलाई मान्छेको आयु भावीले लेखेको छ, त्यसलाई घटबढी गर्न कसैले पनि सक्दैन भन्ने उत्तर दिन्छन्। कालजितले आफ्नो आयु भगवानले त परिवर्तन गर्न सक्ने रहेनछन्, त्यसैले मानिसले जति दिन आयु लिएर आएको हुन्छ त्यसलाई कसैले पनि परिवर्तन गर्न सक्दैनन्। मान्छेले पाएको आयु जति छ त्यो भोगेर मात्रै यो संसारबाट बिदा हुन्छ। त्यसैले यस राक्षसले मलाई मार्न सक्दैन भन्ने निश्चिन्त भएपछि कालजितले राक्षसलाई मार्ने निर्णय लिन्छ। आयु भन्ने कुरा भगवानका वशमा पनि हुँदैन। भावीले लेखेको आयु कसैले पनि गडबड गर्न सक्दैन। मानिसलाई भावीले लेखिएको आयु भोगेर मात्रै यस संसारबाट बिदा हुन्छ भन्ने सत्यलाई यस कथांशले पुष्टि गरेको छ। 9 नम्बर कथाको दोस्रो अनुच्छेद अनुलेखन गर्नुहोस्। अनुलेखन भनेको जस्ताको तस्तै सार्नुहोस् भनेको, राम्रा अक्षर पाएर सार्नु होला। 10 नम्बरमा दिएका प्रश्नको उत्तर दिनुहोस्। राक्षसले गाउँलाई के गरेर दुःख दिएको रहेछ वर्णन गर्नुहोस्। उत्तरमा कालजित र अजङ्गको राक्षस कथा शीर्षकको लोककथा सङ्कलक मोतीलाल पराजुली हुन्। पराजुलीले यस कथामा नेपाली ग्रामीण समाजमा प्रचलित लोककथालाई सरल र आकर्षक तरिकाले प्रस्तुत गर्दै कहिलेकाहीँ गाउँमा आइपरेको ठूलो समस्यालाई बुद्धिमानी बालबालिकाले निराकरण गर्न सक्छन् भन्ने सन्देश प्रस्तुत गरेका छन्। राक्षसले वनमा घाँस दाउरा काट्न गएका महिलामध्ये एकजनालाई खान्छ। अरू महिलाहरू राक्षस देखेर गुहार गर्दै गाउँमा आएर सबै कुरा बताउँछन्। सबै गाउँलेहरू घरेलु हतियार लिएर राक्षसलाई मार्न जान्छन् र आक्रमण गर्न खोज्छन्। गाउँलेहरू आएको देखेर राक्षसले आफ्नो शरीर पहाड जत्रो बनाउँदै सबै गाउँलेलाई खाइदिने कुरा गर्छ। राक्षसबाट डराएर गाउँलेहरू गाउँतिर भाग्छन् र चौतारामा भेला हुन्छन्। एकैचोटि मर्नुभन्दा पालै मर्नु राम्रो हुने भन्दै हरेक दिन एक जनाका दरले आहारा पुर्याउने कुरा गरेर राक्षससँग वार्ता हुन्छ। दिनको 1 जना मानिस र 1 मुरी अन्न खाँदै गएको राक्षसले गाउँलेलाई साह्रै दुःख दिन्छ। धम्क्याएर डर र त्रास देखाएर गाउँलाई आफ्नो बसमा राख्दै सारा गाउँलेलाई दुःख दिएछ। ख नम्बर कालजितले राक्षसलाई नमारेको भए गाउँमा कस्तो अवस्था आउँथ्यो होला, अनुमान गरेर लेख्नुहोस्। कालजितले राक्षसलाई नमारेको भए राक्षसले सारा गाउँलाई एक दिन खाइसक्थ्यो होला। गाउँमै बसेर सबै गाउँलेलाई दुःख दिइराख्थ्यो होला। गाउँलेहरू सकिएपछि गाउँका पशुहरू पनि खान्थ्यो होला। त्यस गाउँका मानिस र पशुहरू सकिएपछि अर्को गाउँमा जान्थ्यो होला र त्यसै गरी मान्छेहरूलाई मार्थ्यो होला। यसरी वर्षौँ लगाएर सारा गाउँ नै सखाप पार्थ्यो होला। सानो व्यक्तिको बुद्धि र पुरुषार्थले गाउँमा शान्ति ल्याउन सफल भयो भन्ने भनाइको आशय खुलाउनुहोस्।
उत्तरमा मानिसको बाहिरी आवरण उमेर हेरेर उसँग कति बुद्धि छ भन्ने कुरा जानिँदैन। समय आएपछि हरेक मानिसले आफूभित्र भएको बुद्धि प्रयोग गर्न जान्नुपर्छ। गाउँ तथा समाजको भलो हुने काम गरेमा सबैले त्यस्ता व्यक्तिको गुणगान गर्छन्। कुनै कुनै बालबालिकाहरूमा पनि अद्भुत क्षमता हुनसक्छ। साना बालबालिकाले केही गर्न सक्दैन भन्ने सोचेर उनीहरूको बुद्धि र कर्मप्रति व्यवस्था गर्नु हुँदैन। कतिपय कुराहरू पुरा गर्न बलभन्दा बुद्धिको आवश्यकता हुन्छ। त्यस्ता कम उमेर भएका व्यक्तिको बुद्धि र पुरुषार्थले कहिलेकाहीँ नसोचेको कार्य पुरा गर्न सक्छ। कुनै कुनै सानो व्यक्ति अर्थात् बालबालिकाले पनि बुद्धि र पुरुषार्थको काम गर्न सक्छन्। जसरी कालजितले गाउँलाई दुःख दिने राक्षसलाई आफ्नो बुद्धि र पुरुषार्थको प्रयोग गरेर मारी गाउँमा शान्ति ल्याउन सफल भयो, त्यसै नै हाम्रा बालबालिकाहरूले पनि बुद्धि र पुरुषार्थको प्रयोग गरी आफ्नो समाजका लागि सकेको योगदान दिन सक्छन् भन्ने आशय हो। सानो छ भनेर उनीहरूलाई हेप्ने र उनीहरूको बुद्धि र पुरुषार्थको व्यवस्था गर्ने समाजलाई सानो व्यक्तिको बुद्धि र पुरुषार्थले गाउँमा शान्ति ल्याउन सफल हुन सक्छन् भन्ने मनन गर्नुपर्दछ भन्ने आशय यस कथामा कालजितको चरित्रबाट पुष्टि गरिएको छ। 12 मा कालजित र अजङ्गको राक्षस कथाका मुख्य घटना नछुट्ने गरी बुदागत रूपमा लेख्नुहोस्। यसको उत्तर मैले सुरुमा विषयवस्तु लेखेको छु र त्यही विषयवस्तुलाई चाहिँ बुदागत रूपमा तपाईँले बनाउन सक्नुहुन्छ। र 13 नम्बर कालजित र अजङ्गको राक्षस कथाबाट के सन्देश पाउनुभयो लेख्नुहोस् भनेको छ। यसको सन्देश पनि मैले सुरुमै राखिसकेको छु, त्यही लेख्नु होला। अब भाषिक संरचना र वर्ण विन्यासतिर जाउँ। दिएका वाक्यमा प्रयोग भएका क्रियापद पहिचान गर्नुहोस्। गएँ, गरेँ, भएँ, फर्के, बितेको समय जनाउने, बस्छ, गर्छ, खेल्छ, सघाउँछ, वर्तमान समय जनाउने, जानेछौ, किन्नेछौ, राख्नेछौ, फर्कनेछौ अनि आउने भविष्यकाल समय जनाउने। 2 नम्बर कोष्टकमा दिएको निर्देशअनुसार तलका अनुच्छेदलाई परिवर्तन गर्नुहोस्। गाउँमा विद्यालय खुल्छ, अशिक्षित पनि शिक्षित हुन्छन्, उनीहरूले आफूमाथि भएको शोषणको विरोध गर्छन्, शोषकले शोषण गर्न छाड्छन्, सबैजना मिलेर बस्न थाल्छन्। वर्तमानकाल हामी देश सेवामा लाग्नेछौँ, हामी आफ्नै बाटोमा परिश्रम गर्नेछौँ, आधुनिक खेती प्रणाली अपनाएर अन्न उब्जाउनेछौँ, आफ्नै धरतीलाई हराभरा बनाउनेछौँ, यसबाट देश विकासमा टेवा पुग्नेछ भविष्यकाल। बहिनीले मेहनत गरी ऊ परीक्षामा सफल भई उसले पुरस्कार पाई, ऊ खुसी हुँदै घर आई, त्यो कुरा सुनेर आमा बुबा खुसी हुनुभयो भूतकाल। 3 नम्बर दिएको अनुच्छेद पढ्नुहोस् र क्रियापदका पक्ष पहिचान गर्नुहोस्। म सानामा चराचुरुङ्गी देखेर रमाउँदै अभ्यस्त भूत, एक दिन परेवा देखेर च्याप समाउन खोजिन्छु अज्ञात भूत, परेवा भुर उड्दा मलाई पनि उड्न मन लाग्यो सामान्य भूत, शनिबारको दिन बुबाले मलाई सहर घुमाउन लैजानु भएको थियो पूर्ण भूत, सहरमा मोटर गाडी गुडिरहेका थिए पूर्ण भूत, त्यो दृश्यले मलाई चकित तुल्यायो सामान्य भूत। 4 नम्बर कोष्टकमा दिएको सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। सदिच्छा विज्ञान विषय पढ्दैछिन्, उनी डाक्टर बन्ने कुरा सोच्दैछिन्, उनी बिरामीको सेवा गर्दै हुनेछिन्, सबैले उनलाई धन्यवाद दिँदै हुनेछन्। अपूर्ण पक्ष। आशिका जनकपुरबाट हेटौँडा गएकी छन्, उनले हजुरआमालाई फलफुल लगेकी छन्, हजुरआमाले नातिनीको बाटो हेरेको हुनुहुन्छ, उहाँले नातिनीलाई मनपर्ने सेलरोटी पकाएको हुनुहुन्छ। पूर्ण पक्ष। दिएको अनुच्छेद पढ्नुहोस् र अज्ञात पक्षका क्रियापद पहिचान गर्नुहोस्। उत्तर भन्नुभएछ, भनेछ, गरेछ, पाएछ, समातेछ। 6 नम्बर दिएको अनुच्छेदलाई अज्ञात पक्षमा परिवर्तन गर्नुहोस्। राति असिना पानी परेछ, पल्लो डाँडामा पहिरो गएछ, खेत पनि पानीले डुबाएछ, चराको गुण पनि भत्काएछ, पानी त गजबसँग नै परेछ त। अबेर राति बुबाले पनि थाहा पाउनु भएछ, बहिनीले पनि थाहा पाइछिन्, भाइले पनि राति नै थाहा पाएछन्, तैँले मात्र कसरी थाहा पाइनस्। 7 नम्बर दिएको अनुच्छेदलाई अभ्यस्त पक्षमा परिवर्तन गर्नुहोस्। यसरी राक्षसलाई मारेपछि कालजितले गाउँलाई बोलाउँथ्यो र सबै मिलेर राक्षसको सद्गत गर्थे। कालजितलाई गाउँले प्रशंसा गरेर आफ्नो गाउँको प्रमुख चुन्थे। त्यसपछि कालजितले मावलीमा गएर आमालाई लिएर आउँथ्यो, ऊ आफ्नो घर खेतबाली सम्हाली बस्न थाल्थ्यो। काललाई पनि जितेर गाउँमा सुख शान्ति दिएको हुनाले गाउँले कालजितलाई सम्मानपूर्वक राख्न थाल्थे। सानो व्यक्तिको बुद्धि र पुरुषार्थले पनि सधैँका लागि गाउँमा शान्ति ल्याउन सफल हुन्थ्यो। 8 नम्बर डुल, भन, उठ, पढ धातुबाट बन्ने अभ्यस्त पक्षका क्रियापद प्रयोग गरी एउटा अनुच्छेद तयार पार्नु। युवा अवस्थामा हामी गाउँभरि डुल्थ्यौँ, गाउँको सेवा गर्नुपर्छ भनेर सबै गाउँलेलाई भन्थ्यौँ, बिहान सबैले उठ्थ्यौँ र पाठ पढ्थ्यौँ। हाम्रा क्रियाकलाप देखेर सबै गाउँले छक्क पर्थे र हामीलाई समाज सुधारक भन्थे। 9 नम्बर दिएको अनुच्छेद पढ्नुहोस् र ब र व को प्रयोग पहिचान गर्नुहोस्। विजय वेद विद्याश्रममा वेद पढ्छन्, विवेक वृषभनाथ वर्षमान, विज्ञान राम र विकल्प प्रसाद पनि वेद विद्यालयमा वैदिक मन्त्र पढ्दछन्। कविता र सविता पनि विक्रम सम्मत 2078 को शैक्षिक सत्रमा वेद पढ्न भर्ना भएका छन्। पढ्नु विद्यार्थीको कर्तव्य हो, पढाइले मान्छेको व्यवहारमा सकारात्मक परिवर्तन ल्याइदिन्छ। ख बुद्ध प्रसाद, बुद्धिनाथ, बलबहादुर र अम्बिका देवीले धरहरा हेरे, गगनचुम्बी धरहरा हेर्न उनीहरू जस्तै बाँके, बर्दिया, बझाङ, बैतडीबाट मात्र होइन बर्दिवासबाट समेत मान्छे आए। भूकम्पमा बर्बाद भएको धरहरा बनेकाले म पनि आमा बुवा र बहिनीलाई लिएर धरहरा हेर्न जान्छु र बस्नेत खाजाघरमा गएर बारा र बिरौला खान्छु। घमा हाम्रो वकालत गरेर वाह कमाएका 2 जना वकिल भवन वरपरको चौरमा वाल्ल पर हेर्दै थिए।
उनीहरू अदालत गए वा वडा कार्यालय मलाई थाहै भएन। कथामा रहेका ब र व उच्चारण हुने, ब लेख्दा व नै उच्चारण हुने अनि व लेख्दा ब नै उच्चारण हुने शब्दको अलग अलग सूची बनाउनुहोस्। व लेख्दा ब उच्चारण हुने शब्द गाईवस्तु, जीविका, वन व्यवस्था, मानव, विधि, वर्ष, पूर्वकथा, वचनबाट, दुवै, भगवान, जथाभावी, भावी, बेला। ब लेख्दा ब नै उच्चारण हुने शब्द 12, सबै, बारेमा, तरबार, बन्चरो, वर्षाउन, बाबै, बिछट्टै, अब, बचाउन, बच्ने, बिहानै, बन्न, बनाएछ, बताएछन्, कबोल, बाँधेछन्, बसेकी, बाहेक, बच्चा, बमोजिम, बितेछ, बुबा, बेली, विस्तार, बाहिरबाटै, कब्जा, बरु, बानी, बसी, बसी, बस्ती, बीच, सबेरै, केही बेर, बाली, बुद्धि, वैकुण्ठ। अब व लेख्दा व नै उच्चारण हुने शब्द वरपर, मनुवा, स्वीकार, मावली, भतुवा, खुवाउन, खुवाउँछु। यसरी आज हामीले कालजित र अजङ्गको राक्षसको कथाको विश्लेषण र अभ्यास सहजीकरण हेरौँ। यसै गरी अन्य पाठको पनि अभ्यास सहजीकरण र नेपाली भाषा व्याकरणलाई सजिलोसँग बुझ्नका लागि मेरो च्यानल हेर्न नभुल्नुहोला भन्दै, यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै आजको यस पाठबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन।